नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बंगलादेशको 2 दिने भ्रमण सम्पन्न गरी राष्ट्रपति भण्डारी स्वदेश फिर्ता। नेपाल र बंगलादेश बीच 4 सम्झौता। राष्ट्रपतिको भ्रमणले 2 देशबीचको सम्बन्ध बलियो भएको विश्वास। नेकपा भङ्ग गर्ने सर्वोच्च अदालतको फैसला विरुद्ध पुनरावलोकनमा जाने माओवादी केन्द्रको निर्णय। यसअघि पार्टी फुटमा लागेको दल अहिले एकीकरणको लागि कानूनी उपचार खोज्दै। नेपाली कांग्रेस तत्काल सरकारमा नजाने सभापति शेरबहादुर देउवाको भनाई। सरकार विरुद्ध विश्वासको प्रस्ताव पनि नल्याउने स्पष्टोक्ति। प्रधानमन्त्री ओलीसँगको वार्ता सकारात्मक रूपमा बढेको जसपा नेपालका नेता महतोको भनाई। जसपासँगको सम्बन्धमा कुनै स्वार्थ नभएको एमाले नेता नेङमाङको दावी। पार्टीले सोधेको स्पष्टीकरणबाट नतर्सिने नेकपा एमालेका वरिष्ठ नेता नेपालको भनाई। विधानको उल्लङ्घन गर्नेहरूले कारबाही गर्न खोज्नु लाजमर्दो भएको नेता रावलको टिप्पणी। साउदी अरेबियाद्वारा युद्ध विरामको लागि यमनसँग आग्रह। यमन सरकार र संयुक्त राष्ट्र संघद्वारा साउदी युद्ध विराम घोषणाको स्वागत। इंग्ल्याण्ड विरुद्धको पहिलो एकदिवसीय क्रिकेटमा घरेलु टिम भारतको जित। भारतसँग इंग्ल्याण्ड 66 रनले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी मित्र राष्ट्र जनवादी गणतन्त्र बंगलादेशको 2 दिने राजकीय भ्रमण सम्पन्न गरी स्वदेश फर्किनु भएको छ। बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमीदको मैत्रीपूर्ण निमन्त्रणामा सोमबार ढाका जानुभएकी राष्ट्रपति भण्डारी मंगलबार अपराह्न स्वदेश फर्किनु भएको हो। राष्ट्रपति भण्डारी र नेपाली प्रतिनिधि मण्डललाई ढाका स्थित हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँका विदेश मन्त्री डा एके अब्दुल मोमेन, बंगलादेशका लागि नेपाली राजदूत डा वंशीधर मिश्रा लगायतले विदाई गर्नु भएको थियो। राष्ट्रपति भण्डारीको भ्रमणमा नेपाल र बंगलादेश बीच 4 वटा सम्झौता भएका छन्। 2 मुलुकबीच बंगबन्धु भवनमा पर्यटन सहयोग, सरसफाई, सांस्कृतिक आदान प्रदान र रोहनपुर सिंहबाद रेलमार्ग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मित्र राष्ट्र बंगलादेशको 2 भ्रमण पूरा गरी नेपाल फर्कनु भएको छ। नेपालमा गणतन्त्र स्थापना भएपछि नेपालको तर्फबाट भएको यो नै पहिलो उच्च स्तरीय भ्रमण हो। यो भ्रमणले 2 देश बीचको सम्बन्ध थप प्रगाढ हुने विश्वास गरिएको छ। विशेष गरी 2 देशीय हितका विषयलाई अघि बढाउन सहयोग पुग्ने भएकाले भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। जनवादी गणतन्त्र बंगलादेशको 2 दिने राजकीय भ्रमणमा रहनुभएका राष्ट्रपति विद्यादेवी भण्डारीको भ्रमण अवसर पारेर नेपाल र बंगलादेश बीच 4 सम्झौता सम्पन्न भएका छन्। भ्रमणकै अवसरमा राष्ट्रपति भण्डारी र समकक्षी बंगलादेशी राष्ट्रपति मोहम्मद अब्दुल हमीद बीच सोमबार नै द्विपक्षीय भेटवार्ता पनि भएको थियो। यस अवसरमा राष्ट्रपति भण्डारीले बंगलादेशका प्रधानमन्त्री शेख हसिना बाजेद लगायत बंगलादेशी सरकारका उच्च पदस्थ अधिकारीहरूसँग पनि भेटवार्ता र द्विपक्षीय सम्बन्ध विस्तारका विषयमा कुराकानीहरू भएको छ। बंगलादेश स्थापनाको 50औं वार्षिकोत्सव तथा बंगलादेशका संस्थापक राष्ट्रपति शेख मुजिबुर रहमानको 100औं जयन्ती समारोहको आतिथ्यता ग्रहण गर्न बंगलादेश पुग्नुभएका राष्ट्रपति भण्डारी नेपालमा गणतन्त्र स्थापना भए यता बंगलादेश भ्रमण गर्ने पहिलो नेपाली उच्च अधिकारी पनि हुनुहुन्छ। नेपाल र बंगलादेशका बीच यसै पनि भावनात्मक सम्बन्ध रहिआएको छ। राष्ट्रपति भण्डारीसँगको भेटकै क्रममा त्यहाँका प्रधानमन्त्री शेख हसिनाले बंगलादेश निर्माणको अभियानमा नेपालीहरूले गरेको सहयोगको स्मरण गरेबाटै 2 देश बीचको सम्बन्ध र नेपालीहरूले बंगलादेशलाई लगाएको गुणको ओझ प्रष्ट हुन्छ। दक्षिण एसियाली क्षेत्रमा रहेका यी 2 देशका बीचको सम्बन्धलाई सम्पन्न भ्रमणले थप प्रगाढ बनाएको अपेक्षा गर्न सकिन्छ। 2 देशले क्षेत्रीय र अन्तर्राष्ट्रिय मञ्चमा आफूहरूका साझा विषयलाई उठाउने र समृद्धिको यात्रालाई सँगसँगै अघि बढाउने यस अघिका प्रयासलाई थप मजबुत बनाउन पनि यो
भ्रमण सफल भएको मान्न सकिन्छ। दुवै देशबीच सम्पन्न सम्झौतासँगै आपसी व्यापारिक सम्बन्ध र विकासमा एक अर्काको पूरक बन्ने चाहनालाई थप बल पनि प्राप्त भएको छ। दुई देशबीच ऊर्जा, पर्यटन लगायत व्यापार प्रवर्धनका लागि सम्पर्क सञ्जाल विस्तार र जलवायु परिवर्तनको जोखिम न्यूनीकरणका लागि हालसम्म भएका साझा प्रयासबाट प्राप्त उपलब्धिको समीक्षा साथै भविष्यमा हुन सक्ने सहकार्यको खाकाका विषयमा समेत छलफल हुनुले द्विपक्षीय सम्बन्ध थप प्रगाढ बन्दै जानेमा विश्वस्त हुन सकिन्छ। यो सँगै नेपालले समुद्र पुग्ने थप रुटको खोजी गरिरहेका बेला बंगलादेशसँग रोहनपुर सिंहबादको नयाँ ट्रान्जिट रुटको सम्भावनाका विषयमा समेत यो भ्रमणका क्रममा दुवै देशबीच पत्राचार आदान प्रदानको सहमति हुनुले नेपालको तेस्रो मुलुकसँगको व्यापारले सुगमता पाउने निश्चितता समेत बढेको मान्न सकिन्छ। यसैगरी भ्रमणकै क्रममा बंगलादेशसँग भइरहेको व्यापार घाटा कम गर्नकै लागि नेपाली उत्पादनमा बंगलादेशले लगाएको अतिरिक्त भन्सार शुल्क घटाउन र नेपाली वस्तु तथा उत्पादनलाई यहाँ सहज रूपमा प्रवेश पाउनका लागि नेपालले गरेको प्रयासलाई पनि भ्रमणकै उपलब्धिका रूपमा बुझ्नुपर्ने हुन्छ। बंगलादेशका संस्थापक तथा राष्ट्रपिता शेख मुजिबुर रहमानको जन्म शताब्दी विशेष समारोहको अवसरमा अतिथिका रूपमा आमन्त्रित राष्ट्रपति भण्डारीको यो भ्रमणले छोटै भए पनि आफैमा महत्त्वपूर्ण बन्न पुगेको छ। दुवै देशका सरकार र जनताका तहमा रहेको सम्बन्ध अझै सुदृढ भएको छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। नेकपा माओवादी केन्द्रले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउताउने सर्वोच्च अदालतको फैसलाको पुनरावलोकनको लागि अदालत जाने निर्णय गरेको छ। मंगलबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले सर्वोच्चको फैसलाको पुनरावलोकनको लागि यही साताभित्र अदालत जाने निर्णय गरेको छ। माओवादी केन्द्रले बैठकमा कानून व्यवसायीसँग छलफल गरे पुनरावलोकनको लागि अदालत जाने निर्णय गरेको प्रमुख सचेतक देव गुरुङले जानकारी दिनुभयो। 23 गतेको फैसला चाहिँ उहाँहरूले कानुन व्यवसाय साथीहरूले पहिलेदेखि नै भनिरहनु भएको थियो। यो फैसला बेठिक छ। यो फैसला राजनीतिक प्रकृतिको चाहिँ छ। न्यायिक प्रकृतिको भन्दा पनि राजनीतिक प्रकृतिको छ। माग दाबी नै नगरेको विषयमा फैसला गरेका छ। त्यसकारणले छिटोभन्दा छिटो पुनरावलोकनमा चाहिँ जानु पर्यो र पुनरावलोकन गएर चाहिँ त्यतैबाट पहल गर्नु पर्यो भन्ने कुरा पनि एउटा त्यो सुझाव पनि थियो। सर्वोच्च अदालतले गएको फागुन 23 गते नेकपा नामरेसी कटेलको भएको निर्णयसँगै नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरण भई बनेको नेकपा एकता भङ्गको फैसला गरेको थियो। सर्वोच्च अदालतले गत फागुन 23 गते नेकपाको नामबारे दिएको निर्णय विरुद्ध पुनरावलोकनमा जाने नेकपा माओवादी केन्द्रले तयारी गरेको छ। यसअघि पार्टी एकदा अनेक विवाद गरेर फुटको दिशामा लागेको माओवादी अहिले भने पार्टीलाई एक बनाउन कानूनी उपचार खोज्ने तयारी गरिरहेको छ। सर्वोच्च अदालतले गत फागुन 23 गते नेकपाको एकता भंग गर्ने फैसला दिए लगत्तै एक पक्ष खुसीले दीपावली गरिरहँदा त्यही अर्को पक्ष भने यति बेला फैसला दिने अदालतलाई नै प्रतिपक्ष बनाई पुनः अदालत नै जाने तयारीमा छ। मंगलबार पार्टीको स्थायी समितिको बैठक नै डाकेर नेकपाबाट छुटिएको माओवादी केन्द्रले आदेश विरुद्ध अदालत जाने निर्णय लिएको हो। नेकपा पार्टी एक हुन पार्टीमै आबद्ध भएका दलहरू बीच सहमति हुनुपर्दछ, तर अदालतको फैसला आए लगत्तै नेकपामै रहेको एउटा पक्ष यति बेला खुशियाली मनाइरहेको छ भने अर्को पक्ष भने होइन हामीलाई छुट्टाउन पाइदैन भन्दै हार गुहार गर्दै हिँड्ने तयारीमा जुटेको छ। अदालतको नेकपा भंग गर्ने फैसलाको पुनरावलोकन गरिपाऊ भन्दै यसै साता अदालत जाने तयारीमा माओवादी जुटेको छ। अदालतको फैसलालाई लिएर एक पक्ष खुशी भइरहेको यो स्थितिमा माओवादी केन्द्रले यस्तो निर्णय लिनुलाई अदालतले नै अंश चलान चलाइदिएको एक भाइ परिवार पाल्नै नसक्ने अवस्थामा पुनः छुट्टिएका दाजुभाइसँग सगोलमा बस्ने चाहना गर्नु जस्तो देखिएको छ। हिजो एमाले र माओवादी केन्द्र बीच एकता हुँदाको अवस्थामा एमालेकै अध्यक्ष केपी शर्मा ओलीकै पहल महत्वपूर्ण रहेको थियो र यति बेला अदालतले नेकपा नै भंग गरिदिएपछि एमाले पार्टीमा देखिएको हर्ष बढाइ हेर्दा यो एकतालाई निरन्तरता दिन ओली लगायत एमाले नै इच्छुक नदेखिएको स्पष्ट छ, जसले एकताको एउटा पक्ष नै अदालतको निर्णयमा सहर्ष स्वीकार गरिरहेको छ भने अर्को पक्ष म छुटिन्न भन्नुको कुनै अर्थ रहँदैन। उसमाथि नेतृत्वमा रहेका अध्यक्ष ओली नै अदालतको फैसलाप्रति सन्तुष्ट देखिएका छन्।
अदालतको निर्णयप्रति माओवादी केन्द्रको असहमतिका पछाडि यति बेला अनेकौं अर्थहरू खोजिन थालिएको छ। सिद्धान्त र विचारका दृष्टिले पनि एमाले र माओवादी केन्द्रबीच मतैक्यता हिजो पनि थिएन। पार्टी एक रहेकै अवस्थामा पनि यस्तो मतान्तर देखिएकै हो। फरक विचार र सिद्धान्त बोकेका यी पार्टीको एकताकै ताका यिनको निरन्तरतालाई लिएर अनेक सवाल पनि नउठेका होइनन्। आफै विभाजित हुने अवस्थामा पुग्नु अगावै अदालतले नै यिनको एकतामा काठ बाँस तेर्साइदिएपछि यति बेला माओवादी केन्द्रमा देखिएको छटपटी भने नबुझिने प्रकारको रहेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकै कारण इतिहासमै पहिलो 2/3 निकटको वामपन्थी सरकारले अनेकौं अवरोधहरू बेहोर्नु परेकै कारण पूर्व एमाले पक्ष यो एकताबाट आजित हुँदै आएको हो। प्रधानमन्त्री ओलीको नेतृत्वमा 2074 फागुन 3 गते नयाँ सरकारको घोषणा हुँदै गर्दा प्रचण्डले देखाएको असहयोगपूर्ण रवैयाकै कारण यति बेला सरकारको निरन्तरतालाई लिएर अनेकौं सवाल नउठेका होइनन्। माओवादी केन्द्रकै कारण सरकारले 3 दिनपछि पूर्णता पाएको थियो भने यसका लागि पनि प्रधानमन्त्रीले कतिपय विषयमा प्रचण्डसँग अस्वाभाविक सम्झौता नै गर्नु परेको त्यो प्रसंग सम्झिँदा यति बेला नेकपाबाटै अलगिनु परेकोमा प्रचण्ड लगायत माओवादी खेमा किन यति साह्रो दरबीत बन्न पुगेको हो, के को राडो रुवाई हो त्यो बुझ्न सकिएको छैन। यति बेला नेकपाकै निरन्तरताको दाबी गर्दै माओवादी केन्द्र पुनः अदालतको ढोका ढकढकाउन जानुलाई राजनीतिक शब्दकोशले कुन अर्थमा व्याख्या गरेको होला त्यो खोजीको विषय बन्न पुगेको छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस तत्काल सरकारमा नजाने स्पष्ट पार्नु भएको छ। 56औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको अवसरमा मंगलबार सुनसरीको धरानमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो भनाई राख्नु भएको हो। कांग्रेस विपक्षी पार्टी भएकाले सरकारमा नजाने उहाँले स्पष्ट पार्नु भएको हो। देउवाले कांग्रेस विपक्षी पार्टी भएकाले नै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव नल्याउने पनि बताउनु भएको छ। विपक्षी पार्टी भएकाले कांग्रेसले सरकार बनाउने र सरकारमा जाने कुरो नहुने सभापति देउवाको भनाइ छ। यस्तै गरी उहाँले पछिल्लो समय षड्यन्त्रपूर्वक ढंगले आफ्ना नेता कार्यकर्तालाई फसाउने र दुःख दिने काम प्रहरी प्रशासनबाट भएको भन्दै कुनै हालतमा आफूले नसहने बताउनु भएको छ। उहाँले जनताको भावना विपरीत कुनै पनि गलत काम नगर्न पनि आफ्ना कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। जसरी कामका बुझ्दै छ सबलाई बसेर सल्टाएर एकताबद्ध भएर कार्यक्रम हामी अगाडि बढ्यो भनेदेखिलाई हाम्रो जित निश्चित छ, गर्ने कुरा छैन। यस्तै कांग्रेस केन्द्रीय सदस्य एवं नेपाल दलित संघका केन्द्रीय अध्यक्ष मेन विश्वकर्माले वर्तमान सरकार संहिता विरोधी भएको आरोप लगाउनु भएको छ। धारा 42 मा सामाजिक न्यायको हक भनेर हामीले लेखेका छौं, तर जसरी हामीले संविधान जारी गर्यो, संविधान जारी गरेपछि हाम्रो सरकार बनेन, चुनाव बनाएको गरेपछि हाम्रो सरकार बनेन र यो सरकारले ती संवैधानिक व्यवस्थाहरूको कार्यान्वयन गर्नका लागि बनाउनु पर्ने कानुनहरू बनाएको छैन। तसर्थ अहिलेको यो सरकार प्रतिगामी सरकार हो, अहिलेको यो सरकार समावेशी विरोधी सरकार हो, अहिलेको यो सरकार संहिता विरोधी सरकार हो। 2 दिनसम्म सञ्चालन हुने अन्तर्क्रिया कार्यक्रममा कांग्रेसका प्रदेश 1 भरिका नेता कार्यकर्ताहरूको सहभागिता रहेको छ। जनता समाजवादी पार्टी जसपा नेपालका वरिष्ठ नेता राजेन्द्र महतोले आफ्नो पार्टीका नेता कार्यकर्ताको रिहाइका लागि गृह कार्य सकारात्मक रूपमा अगाडि बढेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै वरिष्ठ नेता महतोले प्रधानमन्त्री केपी शर्मा ओलीसँग मंगलबारको भेटमा मुद्दा मामिलाको सन्दर्भमा गृह कार्य सकारात्मक रूपमा अगाडि बढेको बताउनु भएको हो। मुद्दा मामलाको सन्दर्भमा गृह कार्य चाहिँ सकारात्मक रूपमै अगाडि बढेको छ। अब त्यो काम चाहिँ त्यो अनुसार हो। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले जसपा र एमाले बीचको सम्बन्धमा कुनै शर्त नभएको उल्लेख गर्नुभयो। रेशम चौधरीको रिहाई मधेस आन्दोलनसँग सम्बन्धित कुरा भए पनि सत्ता साझेदारीको विषयमा कुरा नउठेको उहाँको भनाइ छ। डे 1 देखि उहाँले एउटा कुरा निरन्तर भन्नुभएको छ, हामी सरकारसँग कुरा गर्छौं, सरकारले हाम्रो माग सुनिदियोस्। त्यो माग भनेको 1 नम्बरमा रेशम चौधरी, 2 नम्बरमा मधेस आन्दोलनसँग सम्बन्धित विषय, यो लगायतका विषयहरूमा उहाँहरूले आफ्नो कुरा भनिराख्नु भएको छ। सत्ता साझेदारी गर्ने कुरा
त्यहाँ उठिरहेको छैन। अहिलेसम्म जसपाको मागसँग सम्बन्धित कुरा भइरहेको भन्दै नेमाङले दुई पार्टीबीच राम्रो सम्बन्ध भयो भने सत्ता समीकरण हुन सक्ने समेत बताउनुभयो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणबाट आफूहरू नतर्सने बताउनु भएको छ। मंगलबार आफू पक्ष विद्यार्थीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै वरिष्ठ नेता नेपालले प्रधानमन्त्री ओलीले सोध्नु भएको स्पष्टीकरणको सामना गर्न तयार रहेको बताउनु भएको छ। कि हामी तर्सेका छौँ केपी ओलीको स्पष्टीकरणबाट तर्सेका छैनौँ। मैदान छोडेर भाग्नेवाला छैनौँ। पार्टी हामी फुटाउँदैनौँ। पार्टी फुटाउने केपी ओली हुन्। पार्टी फुटाउँछन् भने कसले भने केपी ओलीले फुटाउँछन्। हामीले पार्टी फुटाउँदैन। पार्टीलाई एकताबद्ध बनाउँछौँ। त्यसो हुनाले हामीले राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गरेका छौँ। कार्यक्रममा पार्टीका उपाध्यक्ष भीम रावलले पार्टी विधानको निरन्तर उल्लङ्घन गरेकाहरूले आफूहरूलाई स्पष्टीकरण सोध्नु लाजमर्दो भएको टिप्पणी गर्नुभयो। जनादेशलाई तपाईले किन विखण्डित गर्नुभयो भनेर हामी नेपाली जनताले केपी शर्मा ओलीजीलाई स्पष्टीकरण सोध्नुपर्छ। सोध्नेछन् केपी शर्मा ओलीजीले हामी तर उपयुक्त किसिमले केपी शर्मा ओलीजीका यी नक्कली केन्द्रीय कमिटीका अवैध पत्रहरूलाई नेपाली जनताका सामु तिनले लागेका नक्कली ढुङ्गा फुकालिदिएर जस्ताको जस्तै भने अवश्य पनि राख्नेछौँ। हामी त्यसबाट पछि हट्ने छैनौँ। पार्टी अनुशासन विपरीत काम गरेको भन्दै सातचैतमा बसेको एमाले केन्द्रीय कमिटी बैठकले नेता नेपाल सहित 4 जना नेतालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार सोमबार नेता नेपाल भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई बेग्ला बेग्लै स्पष्टीकरण पत्र पठाइएको छ। नेकपा एमालेले माधव कुमार नेपाल सहित 4 जना नेतालाई स्पष्टीकरण सोधेको छ। पार्टी विधान उल्लङ्घन गरेको देखिएको भन्दै एमालेका तर्फबाट महासचिव ईश्वर पोखरेलले सोधेको स्पष्टीकरणमा 3 दिनभित्र लिखित जवाब पेश गर्न भनिएको छ। यति बेला नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली र माधव नेपाल पक्षबीच जुहारी चलिरहेको छ। गत सोमबार पार्टी विधान उल्लङ्घन गरेको देखिएको भन्दै एमालेले नेता माधव कुमार नेपाल सहित भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई 3 दिनको म्याद दिँदै स्पष्टीकरण सोधेको छ। तर नेपाल पक्षले उल्टे अध्यक्ष ओलीसँग स्पष्टीकरण सोध्ने तयारी गरेको छ। पार्टी विधानको निरन्तर उल्लङ्घन गरेकाहरूले आफूहरूलाई नै स्पष्टीकरण सोध्नु लाजमर्दो भएको नेपाल पक्षका नेता मेटमणि चौधरीको तर्क छ। आज फेरि अनलाइनहरूलाई म लेखेको देखिरहेको छु, स्पष्टीकरण दिने तयारी भएको छ भन्ने कुरा। तर सम्भवतः मलाई के लागिरहेछ भने हामी 3 दिनभित्र स्पष्टीकरण दिँदैनौँ, किनकि उसले बेठिक काम गरेको छ, आफै अवैधानिक काम गरेको छ। उनले गरेका काम कारबाहीलाई हामीले स्वीकार गरेका छैनौँ। त्यसैले स्वीकार नगर्ने अनि स्पष्टीकरण दिने कुरो हुन्छ। त्यसकारणले स्पष्टीकरण दिनुपर्न हाम्रो तर्फबाट दिँदैनौँ। नेपाल समूहले गत फागुन 28 मा अध्यक्ष ओलीले एकलौटी निर्णय गरेर केन्द्रीय सदस्य थप गरेको र महाधिवेशन तोकिएको भन्दै विरोध गरिरहेका छन्। स्पष्टीकरणको जवाब नदिने नेपाल पक्षको अडान छ। नेपालको वामपन्थी आन्दोलनलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई र नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्वमा मुलुकलाई हामीले जुन वैज्ञानिक समाजवादतर्फ लैजाने जुन उद्देश्य राखेका छौँ, त्यो उद्देश्य पूरा गर्नको लागि यो चाहिँ स्पष्टीकरणको बाटो, कारबाहीको बाटो त्यागेर एउटा छलफलको बाटो, सहमतिको बाटो, एकताको बाटो हिँड्नुपर्छ। यति बेला नेकपा एमाले भित्रको विवाद स्पष्टीकरण र कारबाहीमा पुगेपछि समस्यालाई समाधानतर्फ नभई गतिरोध बढाउने बाटोमा लागेको छ। यस्तो अवस्थाले नेकपा एमाले फुटको संघारमा पुगेको हो कि भन्ने आशंका हुन थालेको छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतमको रिपोर्ट।
कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सरकार नेपाली भूमि मिसिदा समेत मौन बसेको आरोप लगाउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको 7औं अधिवेशनको 5औं बैठक शुरू भएसँगै सभामुखसँग समय मागेर बोल्दै सांसद बडुले त्यस्तो आरोप लगाउनु भएको हो। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले नेपाली भूमि मिचिदा समेत सरकार मौन बसेको आरोप लगाउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको 7औं अधिवेशनको 5औं बैठकमा बोल्दै भारतले नेपाली भूमिलाई आफ्नो भूमिमा पार्ने गरी तटबन्ध निर्माण गर्दा समेत नेपाल सरकारले मौन समर्थन गरेको उहाँको भनाइ छ। नेपाल सरकारको कुनै सहमति र जानकारी समेत बिना एकतर्फी ढंगले हाम्रो जमिन समेत आफूभित्र समेटेर तटबन्ध बनाइरहेको अवस्था छ। तर नेपाल सरकार सुतिरहेको छ, बेखबर छ र मौन सम्मति गरिरहेको छ यो निर्माणका क्रममा। मंगलबारदेखि प्रतिनिधि सभाको बैठकमा शून्य समय सुरु भएको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले मंगलबारदेखि शून्य समय सुरु भएको जानकारी दिनुभयो। मान्य सदस्यहरू, सर्वप्रथम यस सभाको आजको बैठकबाट शून्य समय सम्बन्धी कार्यक्रम प्रारम्भ हुने जानकारी गराउँछु। त्यस्तै गरी सत्तारूढ दल नेकपा एमालेका सांसद खगराज अधिकारीले सरकारलाई दिएको समर्थन फिर्ता लिन माओवादी केन्द्रलाई चुनौती दिनुभयो। नैतिकता त गजबको छ, सरकारलाई दिएको समर्थन फिर्ता लिन डराउने, प्रधानमन्त्रीलाई नैतिकता सिकाउने, अविश्वासको प्रस्ताव ल्याउँछु भनेर फेल हुन्छ भनेर डराउने अनि प्रधानमन्त्रीलाई नैतिकता सिकाउने। सांसद गजेन्द्र बहादुर महतले सरकारका मन्त्रीहरूले नेपाल अल्प विकसित मुलुकबाट विकसित मुलुकमा गएको प्रतिवेदनले देखाएको भन्दै अभिव्यक्ति दिएकोमा आपत्ति जनाउनुभयो। उक्त प्रतिवेदन घुस दिएर ल्याइएको प्रमाणपत्र त होइन भन्ने उहाँको प्रश्न छ। श्रीपाद सरकारका प्रतिनिधि के भन्दैछन् भने हामी विकसित राष्ट्रमा पुगिसक्यौं, प्रमाणपत्र आउँदैछ, यो कोले आँखा चिम्लेर यो प्रमाणपत्र दिँदैछ साहु महोदय है, म जान्न चाहन्छु, जुम्ली जनता जान्न चाहन्छन् है, यो घुस दिएर ल्याएको प्रमाणपत्र त होइन। त्यस्तै गरी मंगलबारको बैठकमा प्रधानमन्त्रीका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले न्याय परिषद र न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन 2076-77 तथा महान्यायाधिवक्ताको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। संविधानको धारा 294 बमोजिम सम्माननीय प्रधानमन्त्रीको तर्फबाट न्याय परिषद, न्याय सेवा आयोगको आर्थिक प्रतिवेदन 2076-77 को वार्षिक प्रतिवेदन र महाधिवक्ताको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन सदस्य समक्ष पेश गर्दछु। साथै उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल प्रसाद श्रीवास्तवले आफ्नो समितिको वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 18 गते दिउँसो 1 बजे बस्नेछ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ। सत्तारूढ दल नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी नभएर गुट चलाएको आरोप लगाउनु भएको छ। मंगलबार माउन्टेन टेलिभिजनसँग कुराकानी गर्दै एमालेका उपाध्यक्ष गेवालीले त्यस्तो बताउनु भएको हो। अध्यक्ष ओली नेकपा एमाले र नेपाली कम्युनिस्ट आन्दोलन समाप्त पार्न लागेको आरोप लगाउनु भएको छ। बालुवाटारमा बसेर जुन काम गर्दै हुनुहुन्छ त्यसले उहाँले दुईटा पार्टी एमाले र माओवादी दुईटा अलग अलग त बनाउनु नै भयो। अब एमालेलाई पनि सग्लो देख्न चाहनुहुन्न, उहाँ एमालेलाई पनि टुक्राउन चाहनुहुन्छ। व्यवहारिक रूपमा भन्दाखेरि एकीकरण गर्छु भनेर भन्नुहुन्छ, तर हामीलाई त्यहाँ जानको लागि उहाँले चुक्कुल लगाइदिनु भएको छ। 7 गतेको चैतको बैठकले उहाँले पर्खाल नै लगाइदिनु भएको छ। आऊ भन्नुहुन्छ तर पर्खाल लगाउनुहुन्छ, आऊ भन्नुहुन्छ तर गेट बन्द गरिदिनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ टुक्राउन चाहनुहुन्छ, विभाजित गर्न चाहनुहुन्छ। उहाँ वास्तविक रूपमा कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्न चाहनुहुन्छ र लोकतन्त्रलाई अझ कमजोर पार्न चाहनुहुन्छ भन्ने कुरा अहिलेसम्मका घटनाक्रमबाट पुष्टि हुन्छ। पछिल्लो समय सत्ताधारी दल नेकपा एमाले विभाजनको मुखमा परेको छ। खासगरी अध्यक्ष ओलीले गत फागुन 28 गते बालुवाटारमा एकपक्षीय भेला गरेर वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षका नेता तथा कार्यकर्तालाई कारवाही गरेसँगै एमाले विभाजनको मुखमा पुगेको हो। वरिष्ठ नेता नेपाल पक्षले फागुन 28 को निर्णय खारेज भएको अवस्थामा ओलीसँग सहकार्य हुन सक्ने बताउँदै आएको छ। आवश्यक मात्रामा खोप नभएपछि कोरोना विरुद्धको खोप अभियान बेसमै रोक्नु परेको छ।
नेपाल सरकारले भारतको सिरम इन्स्टिच्युट कम्पनीलाई 20 लाख डोज कोरोना खोपको मूल्य बुझाइसकेको छ, जसमध्ये 10 लाख डोज खोप नेपालमा आइसकेको छ। तर बाँकी खोप नआएकाले अभियान नै रोकिएको अभियान कहिलेबाट फेरि सुरु हुन्छ त्यसको जवाब स्वास्थ्य मन्त्रालयले दिन सकिरहेको छैन। नेपालमा 10 लाख डोज कोरोना खोप आयात गरेसँगै सरकारले गत माघ 14 मा कोरोना विरुद्ध खोप लगाउने अभियान शुरू गरेको हो। त्यस यता करिब 17 लाख मानिसले खोप लगाइसकेका छन्। पहिलो प्राथमिकतामा अग्रपन्थीको जनशक्ति र दोस्रो प्राथमिकतामा 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई खोप दिइएको हो। दोस्रो पटक 18 लाखलाई खोप दिने भनिए पनि सबैले खोप पाएनन्। भारतले अनुदानमा दिए बाहेक सरकारले 10 लाख डोज किनेर ल्यायो। त्यस्तै कोभ्याक्स सुविधा अन्तर्गत 3,48,000 डोज खोप आयो। तर सरकारले अग्रिम भुक्तानी दिएको 1 महिना भए पनि 10 लाख डोज खोप नेपाल कहिले आउँछ सरकारसँग पनि यसको स्पष्ट जवाब छैन। अहिले हामीले खोप अभियान भनौँ, अब जो प्रतिष्ठित हुनुहुन्छ, हामी 65 वर्षभन्दा तलको उमेर समूहमा जान सकेका छैनौँ खोप अभियानका सन्दर्भमा। त्यो उमेर समूहमा जानका लागि पनि हामीले खोप ल्याउने कुराहरूका लागि चाहिँ प्रयासहरू गरिरहेका छौँ। तर हामी आफैले उत्पादन पनि गरेका छैनौँ, हामी आफैले अनुसन्धान पनि गरेका छैनौँ। हामीले विश्वव्यापी बजारमा भइरहेका खोपहरूमध्ये कुन खोप कति चाँडो ल्याउन सकिन्छ भन्ने प्रयासहरू चाहिँ हाम्रा जारी छन्। तिनै मध्येबाट हामीले ल्याउने हो। महामारीको जोखिम कम गर्नका लागि 75% जनसंख्याले कोरोना विरुद्धको खोप लगाउन आवश्यक हुन्छ। तर हालसम्म 5.67% मात्रै कोरोना विरुद्धको खोप लगाएका छन्। स्वास्थ्यविदका अनुसार कोरोना भाइरस विरुद्धको पहिलो मात्रा खोप लगाएकाहरूले दोस्रो मात्रा पनि सोही खोप लगाउनुपर्छ। खोपको सिद्धान्त के हुन्छ भने हामीले जतिजनालाई पहिलो डोज दिन्छौँ त्यति नै जनालाई हामीले दोस्रो मात्रा दिनको लागि खोपलाई स्टकमा राख्नुपर्छ। एउटा कम्पनीको भ्याक्सिन पहिलो मात्रा लगाएपछि अर्को कम्पनीको भ्याक्सिन दोस्रो मात्रा लगाउनु हुँदैन। त्यसरी लगाएको भ्याक्सिनले काम गर्दैन। त्यो भएको हुनाले जुन 16 लाखलाई हामीले कोभिसिल्ड खोप लगाएका छौँ, ती 16 लाखलाई हामीले चाहिँ 12 हप्ताभित्रमा हामीले दोस्रो डोज चाहिँ कोभिसिल्डकै दिनुपर्ने हुन्छ। यदि कोभिसिल्ड हामीले दोस्रो डोज दिन सकेनौँ भने पहिलो डोजले काम गर्दैन। त्यो भएको हुनाले सरकारले अत्यन्तै गम्भीर भएर कोभिसिल्ड भ्याक्सिन चाहिँ ल्याउनको लागि भारत सरकारसँग चाहिँ विशेष गरेर चाहिँ अनुरोध गर्नुपर्ने हुन्छ। कोरोना भाइरसको रोकथामका लागि भाइरस विरुद्धको खोप मात्रै नभएर सरकारले बनाएका नियमहरूको पालना गर्नु पनि हो। अहिले विश्वका विभिन्न मुलुकमा कोरोना भाइरसको नयाँ लहर शुरू भएको छ, जसको असर नेपालमा पनि देखिने जोखिम बढेको छ। सोही कारण यसबाट बच्न स्वास्थ्य मापदण्डको पालना गर्नु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा निखिल कपालीका साथ पुष्पाश्री कार्की, काठमाडौँ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। डडेलधुराको भीमदत्त राजमार्ग अन्तर्गत सवारी चलाउने 30% सवारी चालकमा उच्च रक्तचाप रहेको पाइएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक सचेतना अभिवृद्धि कार्यक्रम अन्तर्गत गरेको स्वास्थ्य परीक्षणबाट उक्त तथ्य बाहिर आएको हो। डडेलधुराको स्याउलेमा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले सवारी दुर्घटना न्यूनीकरण तथा सचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन गरेको छ। अभियान अन्तर्गत राजमार्गमा सञ्चालन भएका यातायातका सवारी चालकहरूको स्वास्थ्य परीक्षण गरिएको हो। स्वास्थ्य परीक्षणबाट 30% चालकमा उच्च रक्तचाप भएको पाइएको छ। भीमदत्त राजमार्गमा सञ्चालन भइरहेका बस, जीप, ट्रक सहित अनि यातायातका सवारी साधनका चालकहरू स्वास्थ्यप्रतिको चेतना अभिवृद्धि गर्नका लागि स्वास्थ्य परीक्षण गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। कोभिड-19 पछि हामीले अहिले चाहिँ भर्खर चालु गरेको थियौँ भने अलि सजीकरण भएको खण्डमा र चालक सहचालक अलिकति प्रेसर हाई लो भएको कारणले अलि प्रेसर हाई भएको कारणले अलि गाडी बढी दबावमा चलाउने र त्यस्तो कारणले हामीले उनीहरूलाई न्यूनीकरण गर्नको लागि हाई लो कति के छ भने चालक सहचालकलाई हाम्रो डाक्टर साहबबाट उनीहरूलाई स्वास्थ्य परीक्षण गरेर हाम्रो दिनचर्या कार्यक्रम गराउनको लागि त्यो कार्यक्रम गराउने गरेको हो। सुदूरपश्चिमका पहाडी जिल्लाको प्रमुख राजमार्गका रूपमा रहेको भीमदत्त राजमार्गमा दैनिक 500 भन्दा बढी सञ्चालन हुने गरेका छन्। स्वास्थ्य परीक्षणबाट आफ्नो स्वास्थ्य अवस्थाका बारेमा जानकारी पाएपछि यातायात मजदुर खुसी देखिएका छन्। जो आज कार्यक्रममा उनले रक्तचापको जो चेक चार्ज गरे भने यसमा हामी एकदम खुसी छौँ।
अनि एकदम राम्रो गर्नुभएको छ। यसरी दिन प्रतिदिन यसरी टाइममा यसरी गरिदियो भनेमा हाम्रो धेरै एकदम राम्रो हुने थियो। यातायात जस्तो गम्भीर क्षेत्रमा काम गर्ने सवारी चालकहरूमा 30% को संख्या देखिनुलाई गम्भीर रूपमा हेरिनु पर्दछ। उच्च रक्तचाप भएको व्यक्तिले सवारी चलाउँदा दुर्घटनाको जोखिम पनि उत्तिकै बढ्ने देखिन्छ। सवारी चालकमा रक्तचाप मात्र नभई अन्य रोगीको संख्या पनि पाइएको छ। चालक र सहचालकलाई यो प्रेसर नाम्ने कार्यक्रम विगतमा पनि गरिरहेका थियौँ, आज पनि तर अक्सर गरेर मैले यो जाँच गर्दाखेरि बढी रेस्ट भएर होला कि के भएर होला 30% जति धेरै जसोको चाहिँ प्रेसर बढी नै भएको पाइएको छ। नेपालका अधिकांश राजमार्ग जोखिमयुक्त नै मानिन्छन्। त्यहाँमाथि उच्च रक्तचाप भएका चालकले यात्राको सुनिश्चित दिने कुरामा गम्भीर प्रश्न खडा हुने देखिन्छ। यसतर्फ बेलैमा ध्यान पुर्याउनु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि डडेलधुरा सहकर्मी विमल जैरूको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। गण्डकी प्रदेशको दोस्रो व्यापारी केन्द्र बागलुङ बजारमा व्यवस्थित पार्किङ नहुँदा बजार क्षेत्र नै अस्तव्यस्त भएको छ। व्यवस्थित पार्किङ नहुँदा बागलुङ सदरमुकाममा भित्रिने सवारी साधन तथा स्थानीय शास्ति खेप्न बाध्य छ। गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारिक केन्द्र बागलुङ सदरमुकाम बागलुङ नगरपालिका बजार क्षेत्रभित्र व्यवस्थित पार्किङ नहुँदा स्थानीयले शास्ति खेप्नु परेको छ। जथाभावी रोकिएका सवारीका कारण पैदल यात्रुलाई हिँडडुल गर्न समेत असहज हुने गरेको छ। बागलुङ सदरमुकाममा 4 दर्जन भन्दा बढ़ी बैंक तथा वित्तीय संघ संस्था भए पनि कसैले पनि पार्किङको व्यवस्था गरेका छैनन्। बजार क्षेत्रमा जथाभावी निर्माण सामग्री राख्ने गाड़ी पार्किङ गर्ने गरेकाले दैनिक जसो जाम हुनुका साथै दुर्घटनाको जोखिम पनि बढेको छ। बागलुङ बजारमा अस्तव्यस्त चाहिँ पार्किङले गर्दाखेरि बागलुङको व्यवसायीहरूलाई पनि प्रभावित पारेको छ भने धेरै घटनाहरू बजार क्षेत्रभित्र घटिरहेका छन्। 3 दिन त हेम्परै गर्छ हामीलाई, 3 दिन व्यापार गर्ने 3 दिन व्यापार नगर्ने जस्तो भइरहेको छ। कि त यो सडक वन वे हुनु पर्यो, यो गल्लीबाट आउने अर्को गल्लीबाट जाने हुनु पर्यो, नत्र भने त व्यापारीहरूलाई त 3 दिन त भित्र छिर्ने ठाउँै हुँदैन। पुरानो संरचना अनुसार बनेको बागलुङ बजारमा मोटरसाइकल, स्कुटी लगायतका सवारी साधनको प्रयोग बढेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालयले व्यवस्थापनको प्रयास पनि गरिरहेको छ। सरोकारवालासँग समन्वय गरेर बजारभित्र 3 दिन एकतर्फी पार्किङको व्यवस्था गरेर समस्या न्यूनीकरणको प्रयास थालेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। बागलुङ बजारभित्रको ट्राफिक व्यवस्थापनको लागि ट्राफिक प्रहरीहरू नियन्त्रण गरिरहेको कुरा छ। यसै सम्बन्धमा सब बागलुङ व्यवस्थालाई बनाउनलाई सवारी मानिसहरूलाई सवारी चालकहरू मिटिङ गरिएको छ र हामीले यसमा पार्किङ पार्किङको व्यवस्थापन गरेका छौँ। राजमार्ग मात्र नभई सदरमुकाम आसपासमा आवागमन गर्ने मुख्य सड़कमा पनि अव्यवस्थित पार्किङको समस्या बढ्दै गइरहेको छ। स्थानीय निकायले व्यवस्थित पार्किङका लागि पहल गरेर हाम्रो बागलुङ सुन्दर र व्यवस्थित बागलुङको सपना साकार बनाउन पहल गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। म्याग्दीको बेनपामा रहेको तातो पानीमा नुहाउनका लागि आउनेको संख्यामा वृद्धि हुँदै गएको छ। कोरोना महामारीका कारण शून्य अवस्थामा रहेको कुण्डमा अहिले दैनिक 1200 बढी मानिसहरू आउने गरेका छन्। म्याग्दीको बनेपा 5 मा रहेको तातोपानी कुण्ड कोरोना महामारीको कारण शून्य अवस्थामा रहेको थियो। तर कोरोना महामारीको जोखिम कम भएसँगै कुण्डमा नुहाउनका लागि जानेहरूको भीड़ नै लागेको छ। तातोपानीमा गत वर्ष भन्दा यस वर्ष बिरामीहरू उपचारका लागि धेरै आएको तातोपानी कुण्ड व्यवस्थापन समितिले जनाएको छ। धन्यवाद। कोरोनापछि बिरामीको संख्या निकै बढिरहेको अवस्था हो र गत सालको तुलनामा जुन चाहिँ हाम्रो 10 महिनाको बन्द भएको पिरियड हो नि त्यसमा चाहिँ रोकिएका जे जति बिरामीहरू थिए उहाँहरू पनि थपिएको अवस्थामा चाहिँ अलिकति गत सालको भन्दा चाहिँ फ्लो बढी भएको अवस्था छ। प्राकृतिक रूपमा उत्पत्ति भएको तातो पानीमा डुब्दा शारीरिक समस्या समाधान हुने जनविश्वास रहेको छ। विशेष गरी हात खुट्टा ढाड र घुँडाको दुखाइ रहेका युरिक एसिड बाथ
चिसोका कारण गानो गोला ग्यास्ट्रिक भएका तथा पहिला कुनै दुर्घटनामा परि शरीरको कुनै अंग भंग भएको र हाल दुखिरहने समस्या भएकाहरूलाई सन्चो हुने विश्वास छ। तातो पानीमा नुहाउनका लागि स्वदेश तथा विदेशबाट नै मानिसहरू आउने गरेका छन्। यहाँ आएर उपचार गर्दा ठीक हुने भएकोले बिरामीहरू आउने गरेको कुण्ड व्यवस्थापन समितिले जनाएको छ। तातोपानी कुण्डमा विशेष गरी अब यहाँ चाहिँ निको हुने रोग जस्तै तातोपानी कुण्डमा निको हुने रोगहरू ढाडको दुखाइ, घुँडाको दुखाइ, यो युरिक एसिड, बाथ, सर्दीबाट हुने गानोगोला ग्यास्ट्रिक, सड्केको, मर्केको, बज्रिएको, सुन्निएको, मोटोपन र छाला, स्पेसली छाला रोगीहरूको लागि, नसा रोगीहरूको लागि अचुक औषधि हुने भएको हुनाले यहाँ तातोपानी कुण्डमा नुहाएर कम्तीमा हप्ता दिनदेखि 10 दिनसम्म बसेर दिनको 2 पटक स्नान गर्नाले यो रोग निको हुने भएको हुनाले वर्षैपछि यहाँ आउने गर्नुहुन्छ। बाथ सम्बन्धी रोग भएको र उपचार गरेर औषधि खाँदा समेत ठीक नभएपछि डाक्टरको सल्लाहमा नै तातो पानीमा आएको काठमाडौँकी सुशीला खनालले बताउनु भएको छ। काठमाडौँबाट आयो हो, म सीता पाइलाबाट आएको हो। अब यहाँ चाहिँ पहिल्यैदेखि सुनिराखेको थियो, मलाई चाहिँ यो हाड जोर्नीको बाथ सम्बन्धी रोग भएर डक्टर औषधि खाइराखेँ, त्यसले ठिक भइराखेको थिएन। अनि यहाँ धेरै सुने, पहिलोचोटि आएको भएर अब यो पछिको अनुभव चाहिँ थाहा भएन, अहिले चाहिँ ठिक हुन्छ भनेर नि आएको हो। कोरोना महामारीका कारण केही समय सुनसान रहेको तातो पानीमा अहिले भने नुहाउन आउनेको चाप बढेको छ। बिहान 6 बजेदेखि बेलुका 5 बजेसम्म खुल्ला रहने कुण्डमा दैनिक 1200 भन्दा बढ़ी बिरामीहरू पोखरीमा पालो लगाएर डुब्ने गरेका छन्। माउन्टेन टेलिभिजनका लागि म्याग्दी सहकर्मी सन्दीप शर्माको सहयोगमा जिल्ला ब्यूरोको रिपोर्ट। कोरोनाको कारण गत वर्ष चीनबाट फर्केका एमबीबीएस अध्ययनरत विद्यार्थीहरूले नेपालमै इन्टर्नशिप गर्न पाउनुपर्ने माग गर्दै नेपाल मेडिकल काउन्सिलमा धरना दिएका छन्। चीनका विभिन्न विश्वविद्यालयमा अध्ययनरत 152 जना विद्यार्थीहरूले आफ्नो इन्टर्नशिप पूरा नभएको र तत्काल चीन फर्कन पाउने कुनै सम्भावना नदेखिएपछि इन्टर्नशिप सुनिश्चितताको माग गर्दै काउन्सिल अगाडि आन्दोलन धरना दिएका छन्। विद्यार्थीहरूले 6 महिना अगाडि नै चिकित्सा शिक्षा आयोग, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा पत्र पठाइएको तर कुनै सम्बोधन नभएकाले समस्यामा परेको बताएका छन्। कोभिडको कारण देखाउँदै चाइनाले भिजा नदिँदाखेरि हामी अहिले 14-15 महिनादेखि चाहिँ इन्टर्नसिप पनि नहुने अनि नेपाल सरकारको हाम्रो एनएमसीबाट चाहिँ यो अनलाइन इन्टर्नसिप पनि मान्यता नदिने तर अरू क्लासेसहरूलाई चाहिँ मान्यता दिएको भएर हामी अब 14-15 महिनादेखि एकदम स्पोर भएर बसिरहेछौँ होइन। अब त्यसको लागि हामीलाई नेपाल मेडिकल काउन्सिलले हाम्रो एउटा कुनै ठाउँ देखाइदिनु पर्यो होइन। नेपाल मेडिकल काउन्सिलका सदस्य डाक्टर शिवाजी पौडेलले कानून अनुसार सहजीकरण गर्नको लागि छलफल भइरहेको बताउनुभयो। आयोगले हेर्छ, प्रोडक्ट हामीले हेर्ने ठिक छ। उनीहरूले गरेको निर्णयमा हामीले ठिक छ यसरी आएको चिठीलाई मध्यनजर गरेर अहिलेको विषम परिस्थितिमा विद्यार्थीको चाहिँ भविष्य नै अन्यल भएको हुँदाखेरि यसमा के कसो गर्न सकिन्छ तपाईँहरूले त्यसलाई एडजस्ट गरिदिनु भने हामीलाई आपत्ति छैन भन्ने कुरा नै हामीले भनिदियो है। अब त्यसमा सबै हामी लगभग पोजिटिभै छौँ। कतिपय विद्यार्थीहरूले काउन्सिलले लिने परीक्षा समेत पास गरिसकेका छन् तर इन्टर्नशिप पूरा गर्न नपाउँदा लाइसेन्स पाउन नसकिने विद्यार्थीहरूले बताएका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्यूजमा फेरि पालो भएको छ विश्रामको। अब पालो आर्थिक समाचारको। पर्यटन क्षेत्रको पुनर्जीवन र श्रमिकको जीवन रक्षाको माग गर्दै पर्यटन व्यवसायीहरूले पर्यटन मन्त्री भानुभक्त ढकाल समक्ष 17 बुँदे मागपत्र बुझाएको छ। नेपाल ट्रेकिङ, ट्राभल्स, र्याफ्टिङ, एयरलाइन्स, संस्कृति, पुरातात्विक, कार्गो कुरियर श्रमिक युनियन युनिट्रापको प्रतिनिधि मण्डलले मंगलबार मन्त्री ढकाललाई मागपत्र बुझाएको हो। मागपत्रमा कोरोना महामारीपछि अस्तव्यस्त बनेको पर्यटन क्षेत्रको उत्थानका लागि विभिन्न व्यवस्था गर्नुपर्ने मागहरू समावेश गरिएको छ। समग्र पर्यटन क्षेत्र जुन हाम्रो ट्रेकिङ, ट्राभल, र्याफ्टिङ, एयरलाइन्स, संस्कृति, पुरातात्विक, कार्गो कुरियर यो सेक्टरमा जुन भोग्नु परेको श्रमिकहरूको समस्या हामीले 17 बुँदे उहाँले एउटा चाहिँ मागपत्र पेश गरेका छौँ।
यसमा हाम्रो मेन अहिले इस्यु चाहिँ राज्यले चाहिँ सामाजिक सुरक्षाको प्रत्याभूति सबै श्रमिकले गर्नुपर्छ र सामाजिक सुरक्षामा नजाने सबै कम्पनीहरू चाहिँ मन्त्रालयबाटै इनिसिएसन लिएर अलिक कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा हामीले मन्त्रीज्यूले राख्यौँ। विकासको नाममा महत्वपूर्ण पदमार्गमा डोजर चलाउने कार्य पनि तत्काल बन्द गर्न समेत युनिट्राबले माग गरेको छ। पर्यटन मन्त्री ढकालले मागपत्रप्रति सकारात्मक रहेको भन्दै अध्ययन गरेर समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। माउन्टेन प्राइम न्यूजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। बंगलादेशको 2 दिने भ्रमण सम्पन्न गरी राष्ट्रपति भण्डारी स्वदेश फिर्ता। नेपाल र बंगलादेश बीच 4 सम्झौता। राष्ट्रपतिको भ्रमणले 2 देशबीचको सम्बन्ध बलियो भएको विश्वास। नेकपा भंग गर्ने सर्वोच्च अदालतको फैसला विरुद्ध पुनरावलोकनमा जाने माओवादी केन्द्रको निर्णय। यसअघि पार्टी फुटमा लागेको दल अहिले एकीकरणको लागि कानूनी उपचार खोज्दै। नेपाली कांग्रेस तत्काल सरकारमा नजाने सभापति शेरबहादुर देउवाको भनाई। सरकार विरुद्ध अविश्वासको प्रस्ताव पनि नल्याउने स्पष्टोक्ति। प्रधानमन्त्री ओलीसँगको वार्ता सकारात्मक रूपमा बढेको जसपा नेपालका नेता महतोको भनाई। जसपासँगको सम्बन्धमा कुनै शर्त नभएको एमाले नेता नेम्बाङको दावी। पार्टीले सोधेको स्पष्टीकरणबाट नतर्सिने नेकपा एमालेका वरिष्ठ नेता नेपालको भनाई। विधानको उल्लङ्घन गर्नेहरूले कारबाही गर्न खोज्नु लाजमर्दो भएको नेता रावलको टिप्पणी। साउदी अरेबियाद्वारा युद्ध विरामका लागि यमनसँग आग्रह। यमन सरकार र संयुक्त राष्ट्र संघद्वारा साउदी युद्ध विराम घोषणाको स्वागत। र इंग्ल्यान्ड विरुद्धको पहिलो 1 दिवसीयमा क्रिकेटमा घरेलु टिम भारतको जित। भारतसँग इंग्ल्यान्ड 66 रनले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।